abusada, mente. Before a man touch your waist, your waist, your waist, your waist, your waist, your waist, your waist. Hold up. Every. तपाईको चर्चा परिचर्चा सारै तिर छ झिमिर्दै. नमस्कार, ध्यान दिएर सुन्नुहोस् है यो समाचार. खबरदार, कसैको मुखबाट फुत्के भने यहाँ हुन्छ सबैको बलात्कार. खल्लास, चिन्ता तासको हो परास. एकार बादशाह होइन, दुःखीको भइराखेको छ दल्लास. त्यो मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन. झर पाउन गुस्साथी पढ्न ठोकर खाँदा मुखबाट आमा झगर निस्क्यो. के खालको तरङ्ग आन्छ पति बिनाको पत्नीमा. चढियालाई कुनै टेन्सन हुन्न सिक्तन बिनाको चट्नीमा. साँचो कुरा बोल्ने ठाउँ त्यही रक्सीको भक्तिमा. तर झुट अदालतमा पैसाको पत्तिमा. उमेर भगवती माता मैया. पैसाको कुनै पनि नाता छैन. नचाउँछ यसले दाता थैया. कता गयो मेरो in the zone.